नेपालमा थप 3051 जनामा कोरोना भाइरस संक्रमण पुष्टि 1842 पुरुष र 1209 महिलामा संक्रमण। उपत्यकामा 1398 संक्रमित थपिए। काठमाडौँका 1091, भक्तपुरका 144 र ललितपुरका 160 जनामा संक्रमण। 428 जनाको सघन उपचार कक्षमा उपचार हुँदै 74 जनाको भेन्टिलेटरमा उपचार हुँदै। 24 घण्टामा देशभर थप 3430 जना संक्रमण मुक्त। कोरोना मुक्त हुनेको संख्या 1,48,408 पुग्यो। पछिल्लो 24 घण्टामा 18 जना संक्रमितको मृत्यु हुने संक्रमितको संख्या 1052 पुग्यो। कोरोना संक्रमणबाट बच्न प्रयोग गर्ने मास्क प्रयोगपछि भने यसको उचित व्यवस्थापन हुन सकेन। संक्रमणबाट बच्न प्रयोग गरिने यस्ता मास्क प्रयोग पश्चात उचित व्यवस्थापन हुन नसक्दा संक्रमणको जोखिम झन बढायो। सर्वोच्च अदालतले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई अदालतको अवहेलनाको आरोपमा किन कारबाही नगर्ने भनी लिखित जवाब माग्यो। आदेशसँगै स्वास्थ्य मन्त्री ढकालले आफू स्वयं वा आफ्नो कानुन व्यवसायी मार्फत अदालतलाई लिखित जवाब दिनुपर्ने। संघीय सरकारले प्रदेशको क्षेत्र अधिकार मिचेर नेपाल प्रहरीको विज्ञापन खुलाएको भन्दै प्रदेश नम्बर 2 द्वारा सर्वोच्च अदालतमा मुद्दा दर्ता। प्रदेश 2 का कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवका तर्फबाट अधिवक्ता सुनिल कुमार चौहानले सर्वोच्चमा बिहिबार रिट दायर गरे। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौताहरू कार्यान्वयन गर्न सरकारको गराए ध्यानाकर्षण। सरकारले यसअघि पनि बारम्बार सम्झौता विपरीतका काम गरेकाले सरकारलाई निरन्तर खबरदारी गर्नुपरेको डाक्टर केसीको भनाइ। बैंकिङ कसुर मुद्दामा अदालतले 70 लाख जरिवाना ठहर गरेका एक प्रतिवादलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीद्वारा पक्राउ। पर्साको वीरगञ्ज महानगरपालिका 6 मा स्थानका 58 वर्षीय सत्यनारायण प्रसाद रौनियालाई काठमाडौँ रातो पुलबाट पक्राउ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित। पार्टीभित्रको विवादमा सहमति नजुझेपछि बैठक सारियो। राष्ट्रिय तथा समसामयिक विषयमा भने छलफल। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा भएको छलफल निष्कर्षविहीन। करिब 2 घण्टा चलेको छलफलमा नेकपा भित्रको विवाद समाधानबारे ठोस सहमति जुट्न सकेन। पार्टीभित्र गम्भीर सङ्कट आएकोले तत्काल सचिवालय हुँदै स्थायी कमिटीदेखि केन्द्रीय कमिटीको बैठक राख्न दाहालको प्रस्ताव। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेले आज नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग शिष्टाचार भेट गरे। भेटमा भारतीय सेनाद्वारा 2 मोबाइल एक्सरे मेसिन, कम्प्युटेड रेडियोग्राफी सिस्टम, आइसियू, भेन्टिलेटर लगायतका सामग्री उपलब्ध। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सेनापति नरवणेलाई सेनाको मानार्थ महारथी दर्जा प्रदान। टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण। श्रीराम सुगर मिल्सले उखु किसानलाई दिन बाँकी रकम 1 महिनाभित्र भुक्तानी दिन समन्वय गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई संसदीय समितिको निर्देशन। उद्योगबाट किसानहरूले करिब 41 करोड रुपियाँ पाउन बाँकी, जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाब आएको भन्दै किसानहरू अन्योलमा। देशमा लगानी भित्रिँदैन भन्ने डरले चिनी मिल्सहरूलाई कारबाही नगरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाइ। किसान तथा श्रमिकलाई भुक्तानी नदिने उद्योगीहरूलाई अहिलेको अवस्थामा हतोत्साही गर्ने गरी कारबाही गर्न नहुने मन्त्री भट्टको भनाइ। महोत्तरीका स्थानीय तहहरूले काम नै नगरी ठेकेदारलाई रकम भुक्तानी दिने गरेको देखियो। एक डाँडा गाउँपालिकामा ठेकेदारले काम सम्पन्न भएको झुटो प्रतिवेदन पेश गरेर भुक्तानी लिएको खुलासा। सीमापारी चुनावी माहौल तातिन थाल्दा वारी नेपालतर्फ समेत निकै चासो बढ्दै। बिहानको चिया गफदेखि सामाजिक सञ्जालसम्म भारतीय विधानसभा चुनावको चर्चा परिचर्चा हुन थाले। सिन्धुली अस्पतालमा कोरोना संक्रमितको शव व्यवस्थापन गलत स्थानमा गरिएको भन्दै स्थानीयद्वारा अवरोध।
कमलामाई नगरपालिका गौमती घाटमा अन्त्येष्टि गर्न लागि पनि स्थानीयले अवरोध गरेपछि अन्यत्रै व्यवस्थापनको तयारी। आर्थिक पाटो कमजोर देखेर अस्पतालले उपचार गर्न नमानेपछि मोरङमा एक कोरोना संक्रमित महिलाद्वारा आत्महत्या। मोरङको रतुवामाई नगरपालिका 10 की 45 वर्षीय महिलाले दशैंको टीकाको दिन आत्महत्या गरेको खबर बाहिरियो। मोरङको लेटाङ स्थित बुवा खोलामा पक्की पुल निर्माण हुने, नयाँ बन्ने पुल 51 मिटर लामो र 7 मिटर चौडा हुने। 5 करोड 51 लाख भन्दा बढी लागतमा एपेक्स जोशी जेबीले निर्माण गर्दै पुलको निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य। कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन पुलमा स्थानीयद्वारा अवरोध। महाकाली नदीभित्रको जमिन आफ्नो नाममा भएको र आफूहरूसँग जग्गा धनी पूर्जा भएको स्थानीयको दाबी। महाकाली नदीभित्रको जमिनको मुआवजाका लागि कसैले दाबी नगरेको महाकाली पुल आयोजना कार्यालयको भनाइ। कोजागत पूर्णिमाको अवसर पारेर मुगुका विभिन्न स्थानमा धामी नाच प्रस्तुत। चारवटै स्थानीय तहमा नाच प्रदर्शन गरियो। शरीरमा विभिन्न देवी देवताको प्रवेश गरेपछि धामीहरूले यस्तो नाच देखाउने प्रचलन। कर्णाली क्षेत्रको देउडा भाका संरक्षण गर्ने उद्देश्यले गीति संग्रह सार्वजनिक। मुगुका दीपराज सञ्ज्यालले देउडै संसार नामक गीति संग्रह ल्याए। नेपाल उद्योग वाणिज्य महासंघको 54औं महाधिवेशनमा बागलुङका व्यवसायी निर्माण कुमार श्रेष्ठले केन्द्रीय सदस्यमा उम्मेदवारी दिए। साहित्यकार भैरव अर्यालको स्मृतिमा स्थापित भैरव पुरस्कार र भैरव प्रतिभा पुरस्कार क्रमशः रामकुमार पाण्डे र राजाराम पौडेललाई प्रदान गरिने। कोरोना संक्रमणको जोखिम रहेकाले उपयुक्त अवस्था हेरेर पुरस्कार वितरण कार्यक्रम आयोजना गरिने भैरव पुरस्कार गुठीद्वारा जानकारी। रूपन्देहीका किसान यतिबेला धान भित्र्याउन व्यस्त। समयमै वर्षा भएका कारण दशैं सकि लगत्तै किसान खेतमा व्यस्त। समयमै मलखाद उपलब्ध नभएका कारण यो वर्ष उत्पादन भने घट्ने देखियो। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको बेलन्तुमा रहेको गढी डाँडा संरक्षणको पर्खाइमा। मल्लकालीन समयमा राज्य विस्तारका क्रममा निर्माण भएका यहाँका संरचना अहिले भग्नावशेषमा परिणत। सडक दुर्घटनाका दोषीलाई कारबाहीको माग गर्दै कैलालीको घोडागोडीमा स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारे। दोषीलाई कारबाही नगरेसम्म अवरोध नहटाउने ट्र्याक्टर र चालक प्रहरी नियन्त्रणमा अनुसन्धान हुँदै। अर्घाखाँसीको छत्रदेव गाउँपालिकाको जिरबासमा एकै परिवारका 3 जना अपाङ्ग भएपछि परिवारलाई गुजारा चलाउन समस्या। आर्थिक अभावमा राम्रो उपचार समेत गर्न नसकेको परिवारले सहयोगको याचना गरे।